NepalNews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले भुटान र नेपालका प्रधानमन्त्री शरणार्थी सम्बन्धी समस्या समाधानका लागि वार्ता पुनः थाल्न सहमत, माओवादी उपाध्यक्ष भट्टराईद्वारा नेता कृष्णबहादुर महरालाई गृह मन्त्रीका लागि प्रस्ताव, पेट्रोलियम पदार्थको हाहाकार बढ्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। खनाल थिनले भेटवार्ता शरणार्थी समस्या समाधानका विषयमा पुनः वार्ता सुरु गर्ने सहमति समाचारमा गोर्खापत्र लेख्छ। नेपाल भ्रमणमा रहनुभएका भुटानी प्रधानमन्त्री जिग्मे वाई थिन्ले राष्ट्रपति डाक्टर रामवरण यादव तथा प्रधानमन्त्री झलनाथ खनालसँग शुक्रबार बेग्ला बेग्लै भेट गर्नुभएको छ। प्रधानमन्त्री खनालसँग सिंहदरबारमा भएको भेटमा नेपालमा रहेका भुटानी शरणार्थी समस्याका विषयमा नेपाल र भुटानबीच लामो समयदेखि स्थगित मन्त्रीस्तरीय वार्ता पुनः सुरु गर्न दुई देश सहमत भएका छन्। सोही पत्रिकाले मतदाता संकलन समस्या समाधान गर्ने आश्वासन, माओवादी बैठक स्थगित, उपसमितिको म्याद पुनः थपिने, तेस्रो मुलुक होइन भुटान फर्कने वातावरण बन्नुपर्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीले पाउने नै भयो गृह समाचारमा कान्तिपुर लेख्छ। सरकारको पूर्णता एवं शान्ति प्रक्रिया र संविधान निर्माणको काम गृह मन्त्रालयकै कारण रोकिएपछि प्रधानमन्त्री झलनाथ खनाल तत्कालै माओवादीलाई दिएर गतिरोध तोड्ने निष्कर्षमा पुगेका छन्। उनले शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई गृह मन्त्रालय दिने जनाउ दिइसकेका छन्। उनले आफ्नो पार्टीभित्रको समस्या समाधान गरी छिटो मन्त्री हुनेहरूको नाम दिन दाहालको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री खनाल र दाहालबीच शुक्रबार साँझ बालुवाटारमा झन्डै एक घण्टा कुराकानी भएको थियो। सोही पत्रिकाले अनुदारवादी एक नम्बर नेता वैद्य, शान्ति अभियानमा काङ्ग्रेस, तल्ला अदालतलाई थपियो अधिकार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराईद्वारा गृहमा महरा प्रस्तावित समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले कृष्णबहादुर महरालाई गृहमन्त्री बनाउन प्रस्ताव गरेका छन्। स्थायी समितिको बिहिबार बसेको बैठकमा अध्यक्ष प्रचण्डले वर्षमान पुन र वरिष्ठ उपाध्यक्ष मोहन वैद्यले देव गुरुङलाई गृहमन्त्री बनाउनु पर्ने अडान लिएपछि डाक्टर भट्टराईले महराको नाम प्रस्ताव गरेका हुन्। माओवादीमा मध्यमार्गी नेताका रूपमा चिहिने महरा अहिले उप प्रधान तथा सूचना तथा संचार मन्त्री रहेका छन्। पेट्रोलियम पदार्थ अभाव, पैसा तिर्न नसक्दा आपूर्ति कटौती अर्को समाचारमा सोही पत्रिका लेख्छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य अनुसार इन्डियन आयल कर्पोरेसन आइओसीलाई रकम तिर्न नसकेपछि मुलुकभर पेट्रोलियम पदार्थको अभाव भएको छ। पूरै रकम भुक्तानी नभएपछि आइओसीले पेट्रोलियम आपूर्ति 40% कटौती गरेको छ। सोही पत्रिकाले उपेन्द्रलाई धम्की, 3 बालबालिकाको जलेर मृत्यु, न्यायपालिकामा अधिकार विकेन्द्रित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जमिम युनुस र आसिफ एउटै श्रृङ्खला समाचारमा नागरिक लेख्छ। प्रहरीले पाकिस्तानी दूतावासका कर्मचारी मेहबुब आसिफमाथि गोली प्रहार घटना 1.5 वर्ष अघि लाजिमपाटमा संचार उद्यमी जमिम शाह हत्याकै निरन्तरताको ठहर गरेको छ। बिहिबार लाजिमपाटमा दूतावास कर्मचारी आसिफलाई गोलीहानी हत्या प्रयास भएको थियो। बिहान चक्रपथ नजिकै सडकको बायाँ किनारमा उभिएका भारतीय मूलका दुई व्यक्तिले B16P9045 नम्बरको मोटरसाइकल चढेर कार्यालय हिँडेका आसिफलाई गोली हानेका थिए। सोही पत्रिकाले बढ्दो सुरक्षा खेलाची, देश टुक्र्याउँदाको साक्षी भनी पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलको अनुभवलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतले 15 करोड मालपोत नेपाललाई तिरेन समाचारमा नयाँ पत्रिका लेख्छ। सप्तकोशी ब्यारेज निर्माणका निम्ति अधिकरण गरेको हजारौं बिघा नेपाली भूमिको मालपोत भारत सरकारले तिरेको छैन। सन् 1954 ब्यारेज निर्माण गर्दा भारतले नेपालको सप्तरी र सुनसरीका झण्डै 13,900 बिघा जग्गा अधिकरण गरेको थियो। बहुचर्चित कोशी सम्झौता अनुसार अधिकरण गरेको जग्गाको मालपोत स्वरूप नेपाल सरकारलाई भारतले 15 करोड भन्दा बढी रुपियाँ तिर्न बाँकी रहेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।